आमा बङ्गलामुखी फिल्म्सको प्रस्तुति हास्य टेलिश्रृङ्खला आयो खुरापाती। आयो खुरापाती। खुरापाती खुरापाती आयो खुरापाती। खुरापाती खुरा खुरा आयो खुरापाती। काम केही नगर्ने चाहिँ पुग्छन् माथि माथि, जनतालाई झुक्क्याएर गर्छन् खुरापाती। ठेक्कापट्ट आफन्तलाई कमाउँछन् हात्ती, जनता सधैँ गरिबीमा सुत्या छैनन् राति। नियम कानुन नलाग्ने भो भ्रष्टाचारी माथि, भ्रष्टाचारी माथि, ठुला बडा माथि बढ्यो खुरापाती। फोकटमा पाए भने अलकत्रानी खानी, रुगा खोकी लाग्दा पनि विदेशतिर जानी। जनताको बोली दिने कोही छैन साथी, जनताले नै जनतामाथि गर्छन् खुरापाती। खुरापाती गर्दा पनि झन्झन गए माथि, झन्झन गए माथि बढ्यो खुरापाती, बढ्यो खुरापाती। आयो खुरापाती, खुरा खुरापाती पाती खुरापाती। आयो खुरापाती, आयो खुरापाती। बस्ने भन्ने मात्रै हो, सरसफाइ नै गर्दै गर्दैन। भन्ने बेलामा मात्रै हामी यस्तो गर्छु उस्तो गर्छु सरसफाइ गर्छु भन्छ, आफ्नै घर सम्झेर सरसफाइ गरे पो हुनु के भन्ने। अब के तालको मान्छे होला। ल त्यत्रो तलै पछि टोयलेट बनाइदिएको छ, बच्चालाई दिसा पिसाब गराउने पट चाहिँ बाहिर ल्याएर फालेको छ। के तालको मान्छे होला, कहाँ राख्ने भन्ने कुरो पनि थाहा छैन। यस्तो पनि हुन्छ। हेर हेर तिहारमा पूजा गर्दाखेरि सजाएको फुल पनि अहिलेसम्म निकालेर फालेको छैन। कस्तो खालको मान्छे होला। खट्टम पार्ने भयो ल मेरो घर त। सफा गरे पो हुनु, सफा पनि आफैले गर्नुपर्छ। अब के भन्ने। अब घाम लागिसक्यो अहिलेसम्म उठेको छैन जस्तो छ। कुले ओ कुले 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 भन्दाको कुलबहादुर काका भनेर बोलाउन सक्नुहुन्न क्या घरबेटी बा? अब आफूभन्दा कान्छो छ कसरी काका भन्ने? आफूभन्दा सानो मान्छेलाई काका भन्ने गरेको छैन मैले। तपाईँभन्दा कान्छो भए पनि मेरो ड्याडीको नाम त कुले काका हो नि। गाउँमा हाम्रो कत्रो इज्जत छ, भाडामा बस्यो भन्दैमा हेप्न पाइन्छ कि क्या हो? का कुले भन्दा पनि हेपेको हुन्छ भनेको? तिम्रो त्यो हजुरबा हजुरआमाले अरू नाम पाएन? के हो त्यो कुले काका भनेको? हजुरबा हजुरआमाले राखेको नाम त कुलबहादुर हो नि। गाउँका मान्छेले माया गरेर काका थपेर बहादुर हटाइदिएर अनि मात्रै कुले काका भएको। ल ल धेरै गन्थन नगर, मलाई धेरै गन्थन गरेर बस्ने फुर्सद छैन यहाँ। तिम्रो बाउ कहाँ छ? तिम्रो बाउलाई बोलाऊ। बा त हुनुहुन्न। कहाँ गयो त त्यो? लकडाउन भएदेखि देखेकै छैन। घरमा आएको भनेको होइन, आएको छैन। छैन छैन, रात बानी भनेर हिँड्नु भएको, उतै गाउँतिरै हुनुहुन्छ। का रात त मलाई पनि बाँडेको भए हुन्थ्यो नि। अच्छा अनि के कुरा गर्नुभएको घरबेटी राई? तपाईँ यत्रो घर भएको मान्छेलाई रात बाँडेर हुन्छ? राहत दिने भनेको त दिनभरि काम गरेर बेलुकाको छाक टार्नु पर्ने मजदुरहरूलाई पो हो त। केही नभएकाहरूलाई पो सहयोग गर्ने हो त। तपाईँ यत्रो घर भएको मान्छेलाई पनि रात दिएर साध्य लाग्छ काहीँ? मैले त्यस्तो रात भनेको होइन, मैले यस्तो रात भनेको। यस्तो 2 महिना भइसक्यो खोइ घर भाडा मलाई दाइले कराएको कराइ छ। पहनु न पहनु, तपाईँको यो 2 महिनाको घर भाडा खाएर हामी भाग्छौँ त? सरकारले न यो पनि छुट गरिदिन्छ कि त्यही भएर पो कुरेर बस्छ त। सरकारले घर भाडा छुट गर्नलाई हामीलाई पनि त सरकारले ब्याङ्कको लोन छुट दिनु पर्यो नि।
2 महिना लकडाउन गरेर अहिले झन् कोरोना बढे पनि सरकारले कर लिनको लागि खुकुलो बनाएको छ। यही 25 गतेसम्म तिर्न आउनु भनेर टगारा गरेको गरे छ, नत्र जरिवाना ठोक्छ रे। तपाईँले पनि त हामीलाई 2-4 महिनाको भाडा छुट गरिदिएर खुकुलो बनाइदियो हुँदैन? घर मात्रै ठुलो बनाएर हुँदैन के घरबेटी बा, मन पनि ठुलो बनाउनु पर्छ। अब मन ठुलो बनाएर के गर्ने? खाना हाल्ने पेट सानो भएर जान्छ, फेरि हामीले नै खाना त खानु पर्यो नि। धेरै खानु हुँदैन कि हजुर, धेरै खाएपछि भुँडी मात्र ठुलो हुन्छ, त्यसै रोग मात्र लाग्छ। रोग लागेपछि हस्पिटल जानु पर्यो, जचाउनु पर्यो, औषधि मुलो गर्नु पर्यो, पैसाको मात्र सत्यानाश। त्यही भएर ठिक्क खानुपर्छ कि हजुर, मेरो जस्तै। त्यही भएर सिलिम ज्यान बनाउने। हेर नि त्यहाँ मम्मी, सिलिम भनेको के हो थाहा छ? यस्तो हो सिलिम। मेरो जस्तो ज्यान भन्नु न, 0 फिगर भन्न नआउनेले के भने होला। ल सिलिम बन्नु परेको छैन मलाई, फुरुक्क भाडा दिने, नत्र मलाई करले चिलिम बनाउँछ फेरि। अब भाडा त उही हो हजुर, सम्झिने पानी छम्किने। हामीसँग छैन, उहाँ आएपछि मात्रै हो, होइन छोरी? अनि कहिले आउँछ त त्यो? आउँछ के आउँछ, कति हतार गरे भने उहाँबाट हिँडिसक्यो भनेर खबर आइसकेको छ। हेर कति दङ्ग पऱ्यो क्या स्यालमा, खबर चाहिँ लेखेरै ल्याएको हो क्या। कताबाट आउँछन्? यतैबाट यतैबाट आउँछ। हेर त्यस्तै हेर भा, हेर त्यो चन्दनले ट्र्याकमाथि कोट लाएर टक्क खाँदा भिरेर सुत्दा पनि त्यही लाएर सुतेर भोलिपल्ट बिहान चुल्ठे मुल्ठे अगाडि लिएर हिँड्ने मान्छे आज मन्त्री पड्काएको गाँठे। खप्पर चाहिँ हो क्या भा। त्यही त अहिले मन्त्री खाने भने त यस्तैले रहेछ। हो भा, अर्काको पैसामा सामाजिक अभियन्ता बनेर हेर्दा हेर्दै मन्त्री पड्काइदियो। ल हेर त बाबा, यो भाग्यको कुरा गरेर साध्य छैन क्या बाबा। त्यही भएर श्लोकमा लेखेको छ नि, स्त्रीस्यम चरित्र पुरुषस्य भाग्य दैव नजाति भनेर। हो रहेछ नि भा। ल हेर्नु त त्यसको भाग्य कसरी चम्क्यो। कुरो त गर्नु नहुने भा, त्यो मगा जाहिर आएको थियो भा। मेरो सन्तानको नाममा यही एउटा छोरो छ, यसलाई जसरी भए पनि जाहिर लगाइदिनु पर्यो हजुर। ल यो चाहिँ कुरो मिलेन बाबा। अब हामी कहाँ स्टाफ बढी भइरहेछ, भएको स्टाफलाई नि काम दिन सकिया छैन, बरु यसो अन्त्य गरेर ट्राई मार्ने पो हो कि बाबा। ओ बाबा कहाँ हराएको? कहाँ हेर नि, यहीँ छु नि बाबा। पहिला कुरो त यसो सम्झ्यो क्या बाबा, त्यही भएर यस्तो टोलाएको। होइ त नि बा, कति बेला आउने हुन्? आफूले यहाँ झन्डा फरफराएको गाडीमा चढ्न कस्तो हतार भइसक्यो। अन्त हतार नभएर आइपुग्दैछ होला नि त। मान्छेलाई उहाँ झन्नावाला गाडी चढ्नलाई वर्षौँ पुर्नुपर्छ, कति तपस्या गर्नुपर्छ। धन्न हाम्रो केटो त बाटो थियो र फ्याट्टै यो 6 महिना राजनीतिमा के लागेको थियो, मन्त्री पड्काइहाल्यो। आयो ल, आइपुगिहाल्यो नि। यही गाडी हो बा? यही हो। झन्डा चाहिँ छैन, यही हुनुपर्छ बा। गाडी राम्रै छ, रातो छ। झन्डा भएको त अब गाडी अन्त गएको होला, अहिले पछि दिएला नि त। अहिले यही गाडी पठाइदियो होला नि। गाडी राम्रै छ त। बधाई छ है त, बधाई छ। धेरै बधाई छ। चन्दनले धन्यवाद। अब त भन्दा भएन, मन्त्री छु। अनि धन्यवाद हजुर, धन्यवाद। कार्यकालको शुभकामना। धेरै धेरै धन्यवाद। ल अझै बधाई छ मन्त्रीज्यू। ल कार्यकालको सफलता। कति साको क्या बाबा? साको छ नि क्या? अब नसुहाउने कुरै भएन, मान्छे हेर्नु कस्तो ह्यान्डसम छ है बुहारी। अनि बा अबको कार्यक्रम के छ त? अबको कार्यक्रम भने चाहिँ सफर खाने कार्यक्रम छ बाबु। ए सफा खाने अहिले आउँदा बा खाइदिन्छ। यहाँ बिहानदेखि भोक लागेर त के खाउँ भएर त त्यही सफा खाइदिन्छु म त, होइन केटा? फोकट लाग्छ हेर त, सफा हुने खानेकुरो भन्दा त साधु भन्दा होला। यस्ताले के देश विकास गर्ला बा? त्यस्तो शपथ भने होइन के, यहाँ जनताहरूको अहिलेतिर यिनीहरूले भोट हालेर चुनाव जिताएर तँलाई पठाए नि। अब यिनै जनताहरूको अहिलेतिर चाहिँ आएर म यसो गर्छु, यो राम्रो काम गर्छु, त्यो राम्रो काम गर्छु, विकास गर्छु भनेर खाने शपथ हो के? ए त्यो पो हो? ए ल ल ल्याउ न, ए यो हो मलाई। ल म
म यो गाउँमा चुल्ठे मुन्द्रे भकुन्डे मखन्डे सबैको नाम सम्झी शपथ खान्छु कि यो खोलाको ढुङ्गा बालुवा गिट्टी रोडा कुनै पनि खोला किनारामा देखा पर्ने छैन ल अगाडि बढौँ त बढौँ कहिलेकाहीँ झुकिएर मात्रै राम्रो काम गर्छु यो भन्न पर्दैन बा गर्दैन जनताहरूलाई नयाँ जोक्स टुक्का भनेर हँसाउँछु जनतालाई नयाँ जोक्स उखान टुक्का चुटकिला भनेर सधैँ हँसाउने गर्छु यो त धेरै राम्रो बुदा लाग्यो भाइ मलाई हाँस्यो भने स्वास्थ्य राम्रो हुन्छ अरे कोरा नानी भएको छ नि अहिले एकचोटि सुरुवात यहीँबाट हाँसेर गर्ने अगाडि बढौँ अब एक सेकेन्ड भए पनि आयु बढ्यो क्या भाइ बढौँ ल अहिलेलाई यति हो ल सिद्धो होइन त शपथ ल बा पल्लो गाउँमा सम्मान गर्न बोलाएको छन् यही मौकामा तिमीलाई र यिनलाई पनि सम्मान आउँछु ल जाउँ लैन केटा लैन फोकट लाल भाइ ल हेर्नु त के मन्त्री हुन पाएको थियो सबै परिवार आफ्नो चुन्से मुन्द्रे भरौटे लिएर शपथ खान भनेर गयो यस्तो त ताल छ हाम्रो देशको मन्त्रीहरूको ल हेर्नु त अरे ब्रो हाम्रो गाउँलाई चाहिँ बच है भा आयो खुरापाती के रे चन्दने मन्त्री भयो रे होइन तैँले सपना देखिस् क्या हो के को सपना देख्नु नि विपनाकै कुरा हो बाटोमा फुलमाला लिएर स्वागत गर्नेको भिड थियो त्यहाँ अघि होइन कसरी मन्त्री बन्यो त्यो पत्याउँदै नपत्याउने मान्छे पनि मन्त्री बन्न थाल्यो फेरि मन्त्री बन्न त्यति सजिलो छ हुन्छ सजिलो हुनु भयो त हाम्रो ड्याडी पनि त मन्त्री हुनु पर्ने नि खै हाम्रो ड्याडी मन्त्री भए होइन हुन्छ नि तेरो बाउ मन्त्री यही गाउँपालिकाको एउटा सदस्य त बन्न सकेका छैनन् त्यति मात्र के भयो र आफ्नै घरको एउटा राम्रो अभिभावक त भइदिया भए हुन्थ्यो तेरो बाउ मन्त्री बन्ने कुरो बुझ्नु हो भन्दैमा कोही मन्त्री बन्छ आज पुरा भन्दै हिँड्ने त मन्त्री भयो हाम्रो ड्याडी त झन् कुरा बुझ्नुभयो भन्दै अरूलाई कुरा बुझाउँदै हिँड्नुहुन्छ के बेर मन्त्री बन्न नि अनि साँच्ची मम्मी मन्त्री बन्नलाई के योग्यता चाहिँदो रहेछ हेर नानी मैले सुनेको कुरो पढाइ पनि खासै धेरै चाहिँदैन अरे दुनियाँलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर झुटो आश्वासन मात्रै बाँडे पुग्छ अरे पार्टीका बलिया मान्छेसँग पारवाला मान्छेसँग नजिक भए पुग्छ अरे अनि देश यो राजनीतिक धरापमा परेको बेलामा नराम्रै काम गरेको मान्छे भए पनि केही फरक पर्दैन अरे त्यो चन्दनेले त 8 पनि पास गरे छैन अझै नागरिकतामा उमेर नमिलेर जागिर पनि खान नपाएको त्यही भएर त टोलतिर आएर बनेर हिँडेको नि त्यो त्यही भएर त मन्त्री बन्यो नि त्यो हाम्रो ड्याडीले नि त 4-5 क्लास पढ्नु भएको थियो नि त्यही आधारमा मन्त्री बनाइदियो भए के जान्थ्यो र है अहिले तपाईँ मन्त्रीको श्रीमती म मन्त्रीको छोरी झन्डावाला गाडीमा झन्डा फर गर्दै हिँड्नलाई कम मजा आउँथ्यो त्यहाँ माथि बाटोमा हिँड्दा नमस्कार र स्यालुट पनि खाइन्थ्यो अगाडि पछाडि गार्ड पनि पाइन्थ्यो मन्त्रीकी छोरी नभए पनि मन्त्रीकी श्रीमती त हुन पाउँथिस् नि त खपरमा रहन्छ ल कसरी चन्दनेका बाउछरा तेरो हात माग्न आएका थिए हात मात्र होइन क्या पुरा जिउनी माग्न आएको अब हात मात्र लगाएर त के गर्ने होइन बुढा चुप लाग त ओ स्याल कान्छा महाशय के पारा हो तिमीहरूको औकातले भ्याउँछ मेरी छोरी भित्र्याउन जब एउटा टिनको छाना मुनि बसेर दिनको 10 कप चिया बेच्न नसक्नेले मेरी छोरी माग्न आउने कुले काकाकी छोरी माग्न आउने त्यत्रो आँट तिमीहरूको कसरी आयो यत्रो हिम्मत ए हजुर त्यसो नभनौँ न गरिबको पनि त दिन आउँछ नि तिना छाना मुनि बस्ने चाहिँ मान्छे होइनन् र तिनीहरूको छोरछोरीले चाहिँ विवाह गर्न नपाउने पाउने जति भने पनि पाउने आफ्नो लेभल र हैसियत हेरेर केटी माग्न धाउने धेरै बर्ता नबोलिकन चुप्प लागेर आफ्नो बाटो लाउनु आहा हजुर खुब सम्मान गरेर बोल्नु भयो हामीलाई हेर्नुहोस् एक दिन यही जस्ताको छाना मुनि बसेर चिया बेच्ने मान्छे पनि
कहाँ पुग्छ भन्ने कुरो इतिहासले देखाएको छ बुझ्नुभयो थाहा पाउनु होला पछि हिँड छोरा जाउँ ल ल देखाइरहोस् के देखाउनु पर्छ देखाइरहोस् हामी पनि हेरौँला जानु माथितिर जानु मन लागे पनि जानु हेर यो मम्मीको बुद्धि मौकामा हिरा फुटाउनु पर्छ भनेको यही हो त्यो बेलामा मलाई फ्याट्ट चन्दनीसँग बिहा गरिदिएको भए अहिले म मन्त्रीको श्रीमती भएर बस्न पाउँथेँ के गर्नु आफ्नो त भाग्य पनि नभएको बाउआमाको बुद्धि पनि नपुग्या अब त्यो झन्डावाला गाडीमा चाहिँ त्यो अस्ति भर गाउँमा राखी शर्मीले हिँड्ने भए आफू चाहिँ त्यसले देख्छ कि भनेर मुख छोपेर हिँड्न पनि दिन आयो यस्तो पनि हुने ड्याडी होइन ड्याडी किन आफ्नै हातले यसरी टाउकोमा हानिरहनु भएको आफ्नो हातले आफ्नै टाउकोमा नहानेर के गर्नु अर्का टाउकोमा हान्ने हो त पुलिसले समातेर लगिहाल्छ नजिस्किनु न ड्याडी भयो चाहिँ के भएन भन नि छोरी त्यो स्यालकान्छाको छोरो चन्दनी छैन त्यो त मन्त्री भएछ ए हो र त्यो गाउँ डुलमा मन्त्री पो भएछ शिवरात्रिको बेलामा 100 रुपियाँ चन्दा उठाएर 80 रुपियाँ चाहिँ आफ्नो गोजीमा हालेर 20 रुपियाँ मात्रै चन्दा उठ्यो भन्ने मान्छेले के चाहिँ गाउँको विकास गर्छ र गाउँको विकास नभएर के भयो हाम्रो घरको विकास हुन्थ्यो हामीलाई त राम्रै हुन्थ्यो हाम्रो घरको विकास चाहिँ के गर्नु नि त्यसले त्यो स्यालकान्छाले उसको छोरोको लागि तिम्रो हात माग्न आएको थियो के आँट लिएर मेरो छोरी माग्न आएको होइन के कुरा गर्छ नि फोकटलाल छोरी माग्नलाई आँट होइन छोरो चाहिन्छ त्यही त भने त होइन तिमीले यत्रा वर्षसम्म फोकट्यामा म कहाँ आएर चाहिँ चिया खाँदाखेरि तिमीलाई आँट चाहिएन अहिले मैले यस्तो कलकलाउँदो लक्का जवान छोरो लिएर छोरी माग्न आउँदाखेरि चाहिँ आँट चाहिने तिमीलाई मलाई अरू कुरो केही थाहा छैन खुरुक्कन मेरो छोरालाई छोरी देऊ त्यसपछि तिमीले दिनको 5 कप चिया खाए पनि मैले केही भन्नु छैन दिन्छ छोरी यसले कहिले आफ्नो हुले ऐनामा हेरेको छ ल हेर यो लफङ्गा कोटमा हाफपट्टु लगाएको छ टाई नभएर त्यो खादा बटारेर लगाएको छ टोपी त्यस्तै छ दाढी काट्ने पैसै नभएर होला दाढी पनि काटेको छैन हुलिया हेर नि यस्ता गति न मती भएकोलाई छोरी दिन्छन् कसैले भन्नु पाएँ भनेर जे पाए त्यही नभन त्यही त हेर फोकटलाल कुनै दिन नमस्कार हजुर भनेर हात जोड्ने दिन आउँछ होइन त बुढा चोरै आएन ठिक ए बुढा यिनले कति चिया खान्छ सबको ब्याज स्याज सब हिसाब गरेर लिने थिए मिलाउँला मिलाउँला त्यतिखेर दिने भाव है अनि विकास हुँदैन त ए हो र त्यसले एकछिन पर्खिनु है त ड्याडी अब त्यो हातले होइन यो हम्मरले चाहिँ आफ्नो टाउकोमा हाल्नु हम्मरले किन टाउकोमा हाल्नु त्यो बेलामा स्यालकान्छाको छोरा चन्दनीसँग मेरो बिहे गरिदिएको भए अहिले म मन्त्रानी भएर सरर झन्डा फरफराको गाडीमा डुल्न पाउँथे नपचाउँदो खोलाले बाबा त भने ल हेर्छ केटा एकै झड्कामा मन्त्री भइएन यो तेरो भाग्य पनि बल्ल रहेछ हुँदा मन्त्रीको पिए हुन पाइस् बाले त भन्थे काम गर केटो फलको आश नगर हो रहेछ अब मन्त्री त भयो तर मैले गर्न पर्ने काम चाहिँ के हो केटा त्यो त मलाई पनि के थाहा हजुर होइन मैले तँलाई पिए किन राखेँ पिए भएपछि त सबै कुरो थाहा हुनु पर्यो नि हजुर जस्तो मन्त्रीलाई त थाहा छैन म पिएलाई कहाँबाट थाहा हुन्छ त्यही पनि म त हजुरकै कार्यकर्ता परेँ म त अचानक भएँ नि त त्यो पनि पहिलो पटक म पनि अचानक पिए भए त हो नि त्यही अचानक पिए भएर दारी कपालधरी काट्न पाइनँ यहाँ आफैले त दारी कपाल काट्न पाउँदैन यता दौडिन उता दौडिने गरेर अनि एकटा गर्ने चाहिँ के हो भन् त भ्रष्टाचार गर्ने यदि अडियो बाहिरै हाल्यो भने पनि यो मेरो आवाजै होइन भन्ने कमिसन बिना त कामै नगर्ने यदि हल्का मात्रै हुन लाग्यो भने छेउ चाहिँ विदेशमै गएर गर्ने तलब भत्ता खाने यदि कसैले उद्घाटन गर्न बोलायो भने जाने ठिक भनिस् अनि हामीलाई उद्घाटन गर्न चाहिँ कसले बोलाउँछ नि त्यो त खुरापाती हेर्दै गएपछि थाहा भइहाल्छ नि आयो खुरापाती आयो खुरापाती भन्नु न छिटो घुम्न जान्ला घुम्न आइज न छिटो घुम्न जान्ला भए अघि नै भन्नु पर्दैन म यस्तो लुगा लाएर आउँदै त फोटो खिचेर फेसबुकमा इन्स्टाग्राममा टिकटक बनाएर हाल्नु परेन यस्तो लुगा लाएर भन्नु नै होइन अघिदेखि मम्मी घुम्न नजानु हो यस्तो लुगा लाएर के घुम्न जाने हो र जाम घर अर्कै लुगा लाएर झन् फोटो खिच्ने तपाईँको पनि टिकटक बनाइदिन्छु भन्नाछु
पर्दैन, घर सर जान, लुगा फेर्नु पनि पर्दैन, हामी घुम्न जानला होइन। अनि अघि चाहिँ घुम्न जानला भने होइन, अनि कहाँ जानला हामी? काम खोज्न जानला, काम। यस्तो लकडाउनको बेला कसले दिन्छ हामीलाई काम? पावर हुनेले दिन्छ नि, कसले दिनु? पावर हुनेले? यस्तो बेलामा कोसँग छ र पावर? तेरो भिनाजु मेरो ज्वाइँ शर्मिलाको पोइ अर्थात् नमुना नेता। अब ज्वाइँ पावरमा भएको बेलामा फाइदा उठाउनु परेन? तेरो दाइ हरिलठक काम नपाएर त्यसै भौतारेर हिँडिरहेछ। तेरो बाउको ताल त्यस्तै छ, रात भनेको छ, कुनी के भनेको छ, लहर लहर डुलेको छ। अब त दिनमा 15वटा त्यो टिकटक हो कि के जाति हो बनाएर त्यो फेसबुकमा र इन्स्टाग्राम के जातिमा हाल्दैमा तँलाई फुर्सद छैन। अब अहिले आफ्नो मान्छे पावरमा भएको बेलामा खुरुक्क कुरो गर्नु परेन? तिमीलाई ठाउँमा लाग्नु पाए त मलाई पनि कस्तो आनन्द हुन्थ्यो नि। ए हामी चाहिँ काम गर्ने अनि तपाईँ चाहिँ के गर्ने नि? म त केही पनि नगर्ने, के गर्नुपर्छ र? यसो गाउँपालिकामा आएको कामहरूको अगुवाई बनाइदिए मलाई पुगिहाल्छ। त्यति भयो भयो। अनि भेनाजुले हामी 4 जनालाई काम लगाइदिन सक्नुहुन्छ त? किन नसक्नु? काम गर्न सक्ने भनेकै त्यही पदमा हुनले त हो नि। पदमा पुग्ने बित्तिकै यहाँ मान्छेले 21 पुस्तालाई पुग्ने गरी सेटल गर्दा रहेछन्। हाम्रो त जाबो कति हो र? 4 जना त हो नि, तिमीहरू 3 जना, म 1 जना। ए त्यसो भए हामी पनि सेटल हुने भयौँ होइन त? सेटल त हुन्छौँ, तर एउटा कुरामा चाहिँ हल्का कुरो बिग्रिन्छ कि जस्तो चिन्ता लागेको छ मलाई। के कुराको चिन्ता हो मामु त्यस्तो? मान्छे फ्याट पावरमा पुग्ने बित्तिकै अरू कसैलाई नि गन्दैन अरे भन्थे। न त्यही शर्मिलेले पनि हामीलाई नगर्ने हो कि? किन नगर्नु नि? गर्नु पर्यो नि। त्यत्रो महिना हाम्रो घरमा बसेर खाएको त ऋण तिर्नु पर्यो नि। हो ठिक भनिस् तैँले। त्यत्रो समयसम्म मैले तेरो दाजु बहिनीको घाँस काटिकन त्यसलाई खुवाएको, अहिले त्यसले भर्ताल हाल्नु परेन? पर्यो। हो खुर्कै आइजो। एकदम ठिक भन्नुभयो तपाईँले। यहाँ पावर र पैसा हुनुपर्छ। 7 पुस्ता देखेको मान्छे मेरो यो काम गरिदिनु पर्यो, मेरो त्यो काम गरिदिनु पर्यो भन्दै आउँछन्। अस्ति त चिन्नु नजानुको नाता लाएर मेरो मामाको काकाको छोराको छोरीले लौ न मेरो बुढाको टेन्डर पास गराइदिनु पर्यो भनेर भन्छन् बा। तर जे जसो भए पनि कसैले चाहिँ गजब बोकेर आउँछन्। कोही कुखुरा बोकेर आउँछन्, कोही घिउ बोकेर आउँछन्, कोही हाँस बोकेर आउँछन्, कोही त चल्ला बोकेर आउँछन्। तर मेरो बुढा साह्रै सोझो छन् भने घुस त लिनै मान्दैनन्। लिने भने कसैले मात्रै हो, त्यो पनि मैले। अरू त ठिकै हो, कुन दिन मेरै ठुली आमाले मलाई काम लगाइदिनु पर्यो छोरी भन्दै आउने बेर छैन। न त तिनको काम गरेर मलाई कसरी नै आउँछ, न त पैसा नै। एकछिन पछि फोन गर्छु ल तँलाई। ठुली आमा कति बेला आउनुभयो? आउनुहोस् न, बस्नु, चिया खाएर जानु होला। ठिकै छ नानी, ठिकै छ, पछि खाउँला। अब अहिले कोसेली ल्याएको छ न, त्यो कोसेली ल्याएर खाउँला नि होइन? होइन के रिसाइरह हो? लकडाउन भएको यत्रो दिनपछि बल्ल भेट हुँदैछ, त्यही पनि ठुस्स परेर बस्छ यार। जति खुसी हुनु भइसके, अब तिमी जस्तो हाङ्गा बिङ्गा पात पतिङ्गरसँग खुसी हुनु छैन मलाई। हुन त नारीको चरित्र दैवले त बुझ्न सकेका छैनन्। म जाब झन् मान्छे के बुझौँला र? तिमीले भन्न खोजेको के हो? मैले बुझिरहेको छैन नि। मैले पनि तिमीले भन्न खोजेको कुरा कहाँ बुझेको छु र? मैले भन्न खोजेको कुरा प्रष्टै छ। तिमीसँग लभ गरेर पछुताउँदैछु। के रे? हिजो अस्तिसम्म चाहिँ म तिम्रो लागि लक थिएँ, आज आएर चाहिँ म पछुतो भएँ? अनि के त नि, आफूलाई माग्न आएको मान्छे मन्त्री भइसक्यो, तिमी चाहिँ त्यही मन्त्रीको चम्चा भएर बस्ने। हेर, तिमीले के मलाई यो पैसा र पावरको लागि मात्र माया गरेको हो त? तिमी अस्ट्रेलिया जान्छौ, पैसा कमाउँछौ, डिपेन्डेन्टमा मलाई पनि लान्छौ भनेर पो त माया गरेको नि। ए भनेपछि तिमी मेरो होइन, अस्ट्रेलिया पैसा र पावरको गर्लफ्रेन्ड छौ होइन? आयो खुरापाती, आयो खुरापाती। हजुर भइहाल्छ नि भने हुन्छ। तपाईँको रोकिया जति काम के छ सबै ल्याउनु न। साथी त्यो अस्ति नै एकचोटि तपाईँले के एउटा कहाँ दर्ता नभएको जग्गा कहाँ भन्नुहुन्थ्यो नि, त्यो पनि मिलाएर ल्याउनुहोस्। हुन्छ भने हुन्छ, भइहाल्छ नि। कति भाग्यमानी रहेछ यो क्या, मन्त्रीको पेटा पर्ने बसिँदै। नाति त्यो मनमा अलिकति सफा रहेछ भने अलिक ठुलो भएपछि पर्ला, नत्र चाहिँ बेर छैन। ल सब कार्य कुरु पारेर ल्याउनु, यही मौका चाहिँ झार्जी पार्नुपर्छ। हुन्छ।
यार ए ल ल हाँस मैले राख्ने हाँस कालकान्छ बा साँच्ची मन्त्रीको बा के छ खबर ठिक छ ठिकै छ यसो भेटघाट गरौँ भनेर आएको क्या बा ए भेटघाट गर्न आउनुभएको ल ठिक छ भेटघाट त गर्नुपर्छ नि अब ठुलो बडा कहाँ भेटघाट नगरे कहाँ जानुहुन्छ अनि यो भैँरा बच्चो चाहिँ किन बोकेर हिँड्या नि कि केटाकेटी खेलाउन खेलाउन होइन बा मैले दाँत केलाउन ल्याएको दाँत केलाउन लिएर आएको अरे दाँत केलाउन लिएर त अलिक ठुलो बोकेर आउनुपर्छ नि यत्रोले केलाउँदाखेरि त दाँतमै हराइहाल्छ नि दाँतमा हराउँदैन क्या बाबा हराउँदैन अब मन्त्रीज्यूको र यसको कद मिलाएको क्या बाबा बराबर मन्त्रीज्यू नि अलिक सानै हुनुहुन्छ यो पनि अलिक सानै गाँठीको त्यही भएर ए सानो मान्छे भनेर हेपेको अहिले त्यो सानो मान्छे मन्त्री बगी भएन हजुर यसरी आएछ नआउनु न आएछ आउनु भने यति राम्रो मान्छे नराम्रो देखिन्छ क्या बाबा कुरो चाहिँ अगाडि बढाउनु क्या बाबा कुरो के भने नि बाबा अब म त्यहाँ हाकिदिन्छु बाबालाई थाहा छँदैछ कमाइ हुँदैन टेबल मुनतिरको यसो टेबल मुनतिरको कमाइ हुने ठाउँतिर मलाई फुत्त सर गरिदिनु पऱ्यो भनेर क्या त्यही भएर यो ल्याएको म त्यहाँ सर्व हुन्जेलसम्म त यो उहाँको हुन्छ बाबा अनि त्यही बेला भन्नु बा मान्छे दिन कसरी फिर्दो रहेछ भन्ने कुरो त थाहा भयो होला नि मैले मेरै छोरालाई लौ न हाकिम साहब एउटा जाहिर खुवाइदिनु पर्यो भनेर लिएर आउँदाखेरि कोटा छैन हजुर महिलाको मात्रै कोटा छ भनेर भने हो कि होइन के हुँदो रहेछ समयले कहाँ पुर्याउँदो रहेछ थाहा भयो होला नि यो पुरानो घाउलाई कोट्या भने यहाँ पीडा हुन्छ अरे क्या बाबा यसरी नकोट्याउन पिलो भयो पो बिर्सिनु यहाँ गरे छ कसरी बिर्सिनु त्यस्तो चाहिँ भएन क्या बाबा यो समातौँ त्यसलाई अब बिर्सिँदा हामी छिमेकी हो नि त बाबा एकअर्कामा मर्दा पर्दा पनि चाहिन्छ होइन बा मर्ने बेलाको नि ख्याल गरौँ बाबाको आयु त धेरै लामो हुन्छ थाहा छ क्या बाबा मलाई धेरै मिठो मिठो खान पाइन्छ नि मन्त्री भएपछि बाबा ल विचार गरौँला अचार हुन्छ म सुकुटीको अचार ल्याउँछु मेरो काम चाहिँ पकायो म ल्याइहालेँ अचार चाहिँ म ल्याइहालेँ बाबा खबर गरौँला पछि चिज यही हो सुन्नुहोस् त कता हो टाढेको सवारी हो अब एउटा सानो काम थियो त्यसैमा जान लागेको अनि त्यो हिराको हार आएन ठुलो स्वरले बोल्नुहुन्न क्या त्यही काममा जान लाग्यो म ए हस् छिटो गएर आउनु ल अनि यहाँ सुन त्यो घर चाहिँ सासु आमाको नाममा पास गरिहाल अनि त्यो जग्गा चाहिँ मामाको नाममा पास गरिहाल्नु पर्छ अनि अर्को एउटा घर पनि किन्ने विचार छ मेरो त्यो चाहिँ साँड्दाईको नाममा पास गर्नुपर्छ हेर सम्पत्ति जोड्ने भने यस्तै बेला पावर भयो बेला टावर बनाएर राख्नुपर्छ अझै अरू 2-4वटा जग्गा जमिनहरू पनि तिम्रो दिदी बहिनीहरूको नाममा पास गरिरहनु पर्छ यस्तो चाहिँ किन नि ल हेर न त्यहाँ भोलि सम्पत्ति छानबिन आयोगले अनुसन्धान गर्यो भने हाम्रो सम्पत्तिको नाममा जिउमा लगाएको लुगा र पेटमा भएको खानेकुरा मात्रै हुनुपर्छ साथीहरू आज यस हाम्रो गाउँको नमुना बाटोको नमुना मन्त्रीज्यूले उद्घाटन गर्दै हुनुहुन्छ है हेलो हो र लौ बर्बाद भो होइन ओए किन रोया त यहाँ रिबन काट्न लगाएर त उहाँ गरेर हुन्छ मेरो पिए पतै गयो नि होइन के भन्छ यो मन्त्री हुँदा हुँदै तेरो पिए पद चाहिँ कसरी जान्छ सर्वोच्चले तपाईँकै पद हटाइदिएछ अनि तपाईँको पद गएपछि मेरो पद गएन त मेरो मन्त्री पद गयो ए बा म त खुस्केछु नि त्यही पनि एकचोटि रिबन त काट्न पाए हुन्थ्यो नि काटौँ के रिबन काट्नु नि यो पद फुस्किया मन्त्रीले पनि रिबन काट्छन् अब अर्को कुन चाहिँ मन्त्री आउँछ त्यसैले काट्छ खै चिल्यो एउटा खाता चाहिँ छोडिदेऊ न कहाँ छोड्ने भए 50 रुपियाँ परेको छ यसको म उसै हाकिम भएको हो र बाबा लोकसेवा दिएर त्यत्रो मेहनत गरेर पो हाकिम भएको गाँठेँ म हे भगवान् धन्न यस्ताको मन्त्री पद खुस्काइदिएर धेरै राम्रो गरेँ अब हाम्रो गाउँको गिटी रोडा बालुवा केही पनि नष्ट नहुने भयो त्यसले गर्दा भुसा पनि नहुने भयो वातावरण पनि धेरै राम्रो हुने हो बाबा कति राम्रो फैसला गरे भने नि अदालतले
होइन तपाईँहरू चाहिँ किन यसरी टल्ल परेर बस्या बाबा कमसेकम हाम्रो गाउँ बच्चा भन्नु न ती चुल्ठे मुन्रे सबैलाई आश्रय दिन्छु भनेको थियो नि तिनीहरू पनि नहुने भयो अब हामी ढुक्कले राम्रो काम गरेर हिँड्न सक्ने भयो बाबा तपाईँहरू पनि लाग्नुहोस् तपाईँहरू लाग्नुहोस् नलाग्नुहोस् म चाहिँ लागेँ बाबा अब केटा तिमीहरू बस न है हामी चाहिँ के खान बस्नु के गर्ने त अब के गर्नु नि आँच भन्ने बढ्ने गाउँमा आवारा भएर हिँड्ने ए बरी हिँड जाउँ के को घर जाने हो र बा अब त म त माइत जान्छु बस्दिनँ ए त्यस्तो कुरा नगर न अरू सबैले छोडे पनि तिमीले त यस्तो बेला साथ दिनु पर्यो नि तिमीलाई साथ दिएर म यहाँ गाउँमा बेइज्जत भएर बस्नु छ र कत्रो कत्रो सपना देखेकी थिएँ गहना बनाउन अर्डरमा देखेकी थिएँ गाउँभरि नाक फुलाएर हिँडेकी थिएँ मन्त्रीकी बुढी यस्तो त्यस्तो भन्दै विदेश घुम्न जाने कत्रो सपना थियो त्यो पनि चकनाचुर भयो जान्न म घर सर माइत गएर बस्छु अब जुन दिन मन्त्री हुन्छु त्यही दिन लिन आउनु ल हेर बल्ल बल्ल एउटा बुहारी कराउँदा बिहे गरेर लिएर आएको थियो त्यही बुहारी पनि रिसाएर हिँडेँ अब यो बुढो हड्डी सधैँ खाएरै खानुपर्ने भयो नि मैले कहाँ मुन्टिनुपर्छ मुन्टी म चाहिँ हिँडेँ ल हेर मन्त्री हुन्जेलसम्म चाहिँ लामा लस्कर लाएर अघि पछि गर्दै आउने मन्त्रीको पदबाट खुसिने बित्तिकै जुम्राले लाख छोडा जस्तै छोडेर जाने श्रीमतीले नि छोड्ने बाउले पनि छोड्ने ए स्वार्थी संसार अब म कहाँ जानु होला खै तपाईँ जहाँसुकै जानुहोस् मेरो दौरा सुरुवाल चाहिँ दिएर जानुहोस् ए भाइ आज एक दिनलाई त छोड्देऊ न तिम्रो जाऊ यो दौरा सुरुवाल कोट खान्छु होला त म भोलितिर तिमीलाई ए हुँदैन मलाई अर्को ठाउँ भाडा लाउनु परिसक्यो ए तेरिका भोलितिर लिन आऊ न पुगाल्नुहोस् हुँदैन ए तेरिका ल भयो त नाङ्गे झर बनाइहाल्यो नि मलाई आयो खुरापाती आयो खुरापाती